नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौं विद्युतीय ट्याक्सी सम्बन्धी समाचारबाट। बागमती प्रदेश सरकारले आफ्नो क्षेत्रमा चल्ने गरी भित्रिने नयाँ ट्याक्सी अनिवार्य रूपमा विद्युतीय हुनुपर्ने व्यवस्था गरेको छ। प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्रालयले सार्वजनिक यात्रुवाहक विद्युतीय ट्याक्सी सेवाको गुणस्तर, सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड तयार पार्दै यस्तो व्यवस्था गरेको हो। मापदण्ड स्वीकृत भएसँगै वैशाख 1 देखि नै कार्यान्वयनमा आइसकेको मन्त्रालयका सचिव नेत्रप्रसाद सुवेदीले जानकारी दिएका छन्। यस्तै अब काठमाडौँ उपत्यकामा पेट्रोलबाट चल्ने र उत्पादन मितिले 20 वर्ष नागेका सार्वजनिक यात्रुवाहक ट्याक्सीको लागत कट्टा गरी दर्ता गर्दा अनिवार्य रूपमा विद्युतीय ट्याक्सी दर्ता गर्नुपर्ने भएको छ। विद्युतीय ट्याक्सीको स्पेसिफिकेसन समेत साधारण र विशेष गरी 2 भागमा विभाजन गरिएको छ, जसमा साधारण ट्याक्सी 5 सिट क्षमताको हुनुपर्नेछ र ब्याट्री क्षमता 20 किलोवाट आवर अथवा त्यसभन्दा माथि हुनुपर्नेछ। अर्कोतर्फ विशेष ट्याक्सी अर्थात् डिलक्स ट्याक्सीका लागि सिट क्षमता 5 देखि 7 जना, ब्याट्री क्षमता 40 किलोवाट आवर अथवा त्यसभन्दा माथिको ब्याट्री कुलर प्रविधि सहितको लिथियम आयन ब्याट्री हुनुपर्नेछ। आउँदो जेठ 1 गतेदेखि सवारी चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्सको नयाँ आवेदन खुल्ने भएको छ। नयाँ आवेदन दिनेको चाप बढेको र छाप्न बाँकी रहेको लाइसेन्सको काम सम्पन्न गर्न यातायात व्यवस्था विभागले अहिले नयाँ आवेदन बन्द गरेको छ। विभागले अहिले आवेदनको पालो पुरिरहेका परीक्षार्थीको परीक्षा लिइरहेको छ। नयाँ लाइसेन्सका लागि फारम भर्नेको संख्या 5,72,000 पुगेको थियो। फारम भरेकाको परीक्षाको पालो 2 वर्ष पछिसम्म पनि परेको थियो। यो काम वैशाखसम्म सम्पन्न गरेर छिटो परीक्षा दिने व्यवस्थाको तयारीमा विभाग रहेको छ। नेपालको फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेटको औसत डाउनलोड स्पिड 40 MBPS माथि पुगेको छ। ओक्लाको स्पिड टेस्ट ग्लोबल इन्डेक्स रिपोर्टमा यस्तो प्रगति देखिएको हो। इन्डेक्स अनुसार नेपालको औसत डाउनलोड स्पिड 40.50 MBPS, अपलोड स्पिड 38.53 MBPS र ल्याटेन्सी 5 मिलिसेकेन्डको रहेको छ। इन्टरनेटको औसत डाउनलोड तथा अपलोड स्पिडमा सुधार देखिए पनि विश्व वरियतामा भने नेपाल 3 स्थान तल झरेको छ। यससँगै विश्वमा नेपाल फास्ट इन्टरनेट हुने मुलुकको सूचीमा 82 नम्बरमा पुगेको छ। अर्कोतर्फ नेपालको मोबाइल डेटा तथा इन्टरनेटको औसत डाउनलोड स्पिड खस्किएर 16.25 MBPS र अपलोड स्पिड 10.34 MBPS मा झरेको छ। मोबाइल इन्टरनेटमा ल्याटेन्सी 23 मिलिसेकेन्ड छ। यसअघि गत नोभेम्बरमा नेपालको औसत डाउनलोड स्पिड 18.36 MBPS र अपलोड स्पिड 10.76 MBPS रहेको थियो। गृह मन्त्रालयले अनलाइनको साटो नगदै बोक्न बाध्य पार्ने अध्यागमन कार्यालयको निर्णय खारेज गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले एक सूचना जारी गर्दै विद्युतीय भुक्तानी झन्झटिलो भएको भन्दै पर्यटकलाई नगदै बोकेर आउनुपर्ने बाध्यता सृजना गरेको थियो। तर अध्यागमनको उक्त निर्णयको चौतर्फी विरोध भएसँगै गृह मन्त्रालयले त्यसमाथि हस्तक्षेप गर्दै पहिलेकै सेवा छिटो, छरितो र चुस्त दुरुस्त बनाउन निर्देशन दिएको हो। एटीएम मसिन, मास्टर कार्ड, भिजा कार्ड तथा विद्युतीय कारोबारका अन्य माध्यममा कुनै समस्या आएको खण्डमा अध्यागमन विभाग, विमानस्थल अध्यागमन कार्यालय र विमानस्थल प्रशासनबीच समन्वय गर्ने निर्णय समेत गृह मन्त्रालयले गरेको छ। त्यस्तै हाल अध्यागमन डेस्क सञ्चालनमा रहेका मसिनको संख्या 6 पुर्याइने र भुक्तानीका लागि आगमन तथा प्रस्थान कक्षमा भिसा, मास्टर कार्ड रिड गर्ने मसिनको संख्या पनि बढाउने निर्णय भएको अध्यागमन विभागले जनाएको छ। नागरिक उड्डयन प्राधिकरणले एटीएम मसिन राख्ने स्थान उपलब्ध गराएपछि मसिन राख्ने काम सुरु भएको विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिएका छन्। बागमती प्रदेशभित्रको सार्वजनिक सवारीमा नगद रहित विद्युतीय भुक्तानी प्रणाली कार्यान्वयन गर्नका लागि आह्वान गरिएको भुक्तानी प्रणाली खरिद प्रक्रिया रद्द भएको छ। गत माघ महिनामा बागमती सरकारले सार्वजनिक सवारी भाडा भुक्तानीलाई नगद रहित बनाउने निर्णय गरेको थियो। यही निर्णय सहित प्रदेशले भुक्तानी प्रणाली खरिदका लागि प्रस्ताव पनि माग गरेको थियो। यद्यपि सरकारले हाललाई यो प्रक्रिया रोक्ने घोषणा गरेको छ। सम्बन्धित विषयमा थप अध्ययन, परामर्श र तयारी आवश्यक भएकाले पूर्ण रूपमा तयारी सकेर मात्र खरिद प्रक्रियाको लागि पुनः सूचना प्रकाशित गर्ने प्रदेशको रोजगार तथा यातायात मन्त्रालयले जनाएको छ।
एनसेल आजिएटाले अब प्रयोगकर्तालाई 970 रेन्ज मार्फत नम्बर उपलब्ध गराउने भएको छ। 980 रेन्ज मार्फत नम्बर उपलब्ध गराउँदै आएको एनसेलले उक्त रेन्जमा सिम कार्ड सकिएसँगै 970 बाट नयाँ नम्बर उपलब्ध गराउने तयारी गरेको हो। त्यसका लागि दूरसञ्चार क्षेत्रका नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको गत चैतमा बसेको बोर्ड बैठकले एनसेललाई नयाँ नम्बरिङ रेन्ज प्रदान गर्ने निर्णय गरिसकेको छ। एनसेलले थप नम्बरिङ रेन्ज उपलब्ध गराइदिन गरेको अनुरोधका आधारमा प्राधिकरण व्यवस्थापनबाट आवश्यक अध्ययन गरी नयाँ रेन्ज प्रदान गर्ने निर्णय गरेको उल्लेख गरिएको छ। राष्ट्रिय नम्बर योजनाले जीएसएम अन्तर्गत एनसेललाई 980, 981, 982 गरी 3 फरक रेन्जमा नम्बर उपलब्ध गराएको छ। यी सबैमा 1 करोडका दरले नम्बर उपलब्ध छन्। यसको अर्थ 98 मा आधारित कुल 3 करोड नम्बर एनसेलसँग उपलब्ध छ। स्मार्ट टेलिकमले नेपाल टेलिकम र एनसेललाई जस्तै आफूलाई पनि नवीकरण शुल्क भुक्तानीका लागि 8 किस्ताको व्यवस्था गर्नुपर्ने माग गर्दै नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र पठाएको छ। लामो समयदेखि बक्यौता बुझाउन नसक्दा अनुमति खारेजी हुने अवस्थामा रहेको कम्पनीले नियामक प्राधिकरणलाई आफूलाई पनि समान व्यवहार गर्नुपर्ने भन्दै पत्र पठाएको हो। अरबौं रुपैयाँ बक्यौता नबुझाएको भन्दै गत फागुन 30 गते बसेको प्राधिकरणको बोर्ड बैठकले स्मार्ट टेलिकमलाई अनुमति किन खारेज नगर्ने भन्दै 15 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। बोर्डको उक्त निर्णयका आधारमा प्राधिकरणले स्मार्टलाई पठाएको पत्रको जवाफमा कम्पनीले अनुमति नवीकरणको हकमा आफूलाई पनि समान व्यवहार गरिनुपर्ने बताएको छ। यसअघि नेपाल टेलिकम र एनसेलले पहिलो नवीकरणको शुल्क 10 वर्ष बिते पश्चात 5 वर्षभित्र 8 किस्तामा बुझाउने सुविधा पाएका थिए। स्मार्टले अनुमति पाएको 10 वर्ष बितेर पहिलो नवीकरण गर्दा 20 अर्ब रुपैयाँ भुक्तानी गरिसक्नुपर्ने हुन्छ। यो प्रावधानले कम्पनीलाई सेवा विस्तारमै ठूलो असर परेको भन्दै सरकारले नेपाल टेलिकम र एनसेललाई दिएको सुविधा आफूलाई पनि दिनुपर्ने माग राखेको हो। क्रिप्टोकरेन्सी कारोबारमा संलग्न 3 व्यक्ति पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट परिचालन गरिएको विशेष टोलीले बिटकोइन, यूएसडीटी, सोलोना र इथेरियमको अवैध कारोबारमा सक्रिय रहेका 3 व्यक्तिलाई पक्राउ गरेको हो। प्रहरीले काठमाडौँको महाबौद्ध, न्यू रोड र कलङ्कीबाट अनुप मिश्र, दिपेश थापा, राहुल चचानलाई क्रिप्टोको कारोबार गर्न प्रयोग गर्दै आएको विद्युतीय उपकरण सहित पक्राउ गरेको हो। उनीहरूले 66 करोड 79,80,983 रुपैयाँ रकम बराबरको क्रिप्टोकरेन्सीको कारोबार गरेको पाइएको छ। सस्तो मूल्यमा हाई स्पिड इन्टरनेट स्पिडसँगै नेपालको इन्टरनेट बजारमा आक्रामक रूपमा सुरु भएको सिजीनेटको इन्टरनेट सेवा अब उपत्यका बाहिर समेत उपलब्ध हुन थालेको छ। कम्पनीले हेटौडा, नवलपुर, बुटवल र भैरवाबाट एकसाथ सेवा सञ्चालनमा ल्याएको हो। गत वर्षको जेठ 18 मा सेवा सुरु गरेको कम्पनीले नेपालको इन्टरनेट बजारलाई नै उथलपुथल बनाइदिएको छ। चौधरी ग्रुप अन्तर्गतको कम्पनीले चुनौती खडा गरेसँगै अहिले बजारमा इन्टरनेट स्पिड वार नै चलिरहेको छ। सुरु भएको करिब 1 वर्षसम्म उपत्यकाभित्र सीमित सिजीनेटको सेवा अब भने बाहिरी जिल्लामा समेत पुग्न थालेको हो। सिजीनेटले हाल 979 रुपैयाँमा 120 एमबीपीएस तथा 649 रुपैयाँमा 50 एमबीपीएस गतिको इन्टरनेट सेवा उपलब्ध गराइरहेको छ। पब्जी मोबाइलको दक्षिण एसियाली प्रतियोगिता पब्जी मोबाइल प्रो लिगको साउथ एसिया स्प्रिङ पीएमपीएल जारी छ। कुल 20 टिमले सहभागिता जनाएको यो प्रतियोगितामा नेपालबाट नै 11 टिमले भाग लिएका छन्। प्रतियोगितामा अहिले सुपर विकेन्ड 3 सकिएको छ। सुपर विकेन्ड 3 सकिँदा सिल स्पोर्ट्स पहिलो स्थानमा छ। नेपाली टिमहरूको कुरा गर्नुपर्दा भाइब्स स्पोर्ट्स अहिले तेस्रो स्थानमा छ। साथै T2K स्पोर्ट्स, DRS गेमिङ क्रमशः 5औं र 6औं स्थानमा रहेका छन्। यसैगरी डेडाइस गाइज, स्काइलाइट गेमिङ, हाई भोल्टेज, र स्पोर्ट्स, 7C स्पोर्ट्स, ज्यानमारा स्पोर्ट्स, इलिमेन्ट्रिक्स, दि एट्र्याक्स स्पोर्ट्स क्रमशः 7औं, 8औं, 11औं, 13औं, 14औं, 15औं, 16औं र 17औं स्थानमा रहेका छन्। Vivo X80 स्मार्टफोन औपचारिक रूपमा सार्वजनिक हुने मिति घोषणा भएको छ। कम्पनीले आगामी सोमबार अर्थात् 25 अप्रिलका दिन चिनिया बजारमा यो फोन सार्वजनिक गर्ने भएको हो। चीनपछि यो स्मार्टफोन विश्व बजारमा आउने अपेक्षा गरिएको छ। भिभोले आफ्नो आगामी स्मार्टफोन Vivo X80 Pro र Vivo X80 Pro Plus स्मार्टफोनको डिजाइनको टिजर पहिले नै बाहिर ल्याइसकेको छ। फोन भेगन लेदर तथा अरेन्ज फिनिशमा
देखिएको छ। फोनको पछाडि भागमा 4वटा क्यामेरा सेटअप हुने अनुमान छ। फोनको क्यामेरालाई जेसिस ब्रान्डिङका साथ सार्वजनिक गरिनेछ। Vivo X80 सिरिजका स्मार्टफोनमा स्न्यापड्रागन 8 Gen 1 चिपसेट दिइएको छ। साथै Vivo X80 स्मार्टफोनलाई MediaTek 9000 चिपसेट सपोर्ट सहित बजारमा उतारिनेछ, जबकि Vivo X80 Pro स्मार्टफोन Dimensity 8100 SoC चिपसेट सपोर्टका साथ आउनेछ। आगामी साता OnePlusले 2 नयाँ मोबाइल फोन सार्वजनिक गर्ने भएको छ, जसमा 150 वाट फास्ट चार्जिङ भएको पहिलो फोन समेत समावेश छ। नयाँ फोनको रूपमा Note CE2 Lite सँगै OnePlus 10R स्मार्टफोन सार्वजनिक हुनेछन्। OnePlus 9RT सार्वजनिक भएको 3 महिनापछि नै OnePlusले 10RT ल्याउन लागेको हो। यो फोन 17 मिनेटमै फुल चार्ज हुने बताइएको छ। MediaTek Dimensity 8100 चिपसेटका साथ आउने फोनमा 5000 mAh क्षमताको ब्याट्री रहने अपेक्षा छ। अमेरिका स्थित MIT का इन्जिनियरहरूले न्युरोसर्जनहरूका लागि टेली रोबोटिक सिस्टम तयार गरेका छन्। MIT का इन्जिनियरहरूले एक रोबोटिक हात तयार पारेका हुन्, जसले चिकित्सकहरूलाई स्ट्रोक अर्थात् पक्षघातका बिरामीहरूको उपचार आफ्नो अनुपस्थितिमा रोबोटहरूको सहायतामा गर्न मद्दत गर्छ। चिकित्सकहरूले आफू बसेकै ठाउँबाट जोयस्टिक प्रयोग गरेर टाढाबाट पनि उक्त रोबोटिक हातहरू नियन्त्रण गरेर बिरामीको शल्यक्रिया गर्न सक्छन्। ती रोबोटिक हातहरूको नाडीमा चुम्बक जडान गरिएको छ। चिकित्सकहरूले मस्तिष्कमा शल्यक्रिया गर्नको लागि लाइभ इमेजिङ प्रणाली मार्फत जोयस्टिक प्रयोग गरेर उक्त हातहरूलाई नियन्त्रण गरी वास्तविक रूपमा गरे जस्तै गरी शल्यक्रिया गर्न सक्नेछन्। यसको अर्थ हो अब शल्यक्रिया गर्नको लागि चिकित्सक शारीरिक रूपमा नै बिरामीसँग हुनु पर्दैन। मर्सिडिज बेन्जले एकपटकको फुल चार्जिङमा 1000 किलोमिटरसम्म गुड्न सक्ने विद्युतीय गाडी ल्याएको छ। एलन मस्कको टेस्लाको रेकर्डलाई चुनौती दिँदै मर्सिडिज बेन्जले आफ्नो नयाँ विद्युतीय गाडी भिजन EQXX को परीक्षण गरेको हो। परीक्षणका क्रममा सो गाडीले जर्मनीदेखि स्विजरल्यान्ड हुँदै फ्रान्ससम्मको यात्रा तय गरेको थियो। यो यात्राको दूरी 620 किलोमिटरको हुन्छ। परीक्षणको क्रममा गाडीले 9 लिटर पेट्रोल बराबरको विद्युत प्रयोग गरेको कम्पनीको दाबी छ। इजरायल विश्वमै पहिलो पटक एन्टी-मिसाइल लेजर सिस्टम विकास गर्न सफल भएको छ। गाजापट्टीबाट इजरायलमाथि हुने आक्रमणलाई निस्तेज पार्ने उद्देश्यका साथ उसले यो सिस्टम विकास गरेको हो। अहिलेसम्म इजरायल आफ्नो आइरन डोम सिस्टमका लागि मात्र परिचित रहेको थियो। यही यन्त्रको सहयोगमा इजरायलले आफ्नो देशमाथि हुने मिसाइल, मोर्टार, रकेट जस्ता हवाई आक्रमणलाई निस्तेज पार्दै आएको छ। लेजरमा आधारित इजरायलको यो हवाई प्रतिरक्षा प्रणाली मार्फत विपक्षीबाट आएको एउटा रकेट नष्ट गर्न केवल 3.5 अमेरिकी डलर अर्थात् करिब 425 रुपैयाँ खर्च लाग्ने बताइएको छ। सामान्यतया मिसाइलको रूपमा प्रहार गरिने गोलीका लागि 50,000 देखि 1 लाख रुपैयाँसम्म खर्च हुने गर्छ। अब यस्तोमा 1 लाख मूल्य पर्ने रकेटको गोली केवल 425 रुपैयाँमा नष्ट गर्न सकेको अवस्थामा यो इजरायलका लागि आर्थिक जित समेत हुनेछ। हस्त टेक अपडेट आजलाई यति नै। यस्तै नयाँ अपडेट लिएर शुक्रबार फेरि आउनेछौँ। त्यतिन्जेल प्रविधि सम्बन्धी थप जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई पनि लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।